हेलो नमस्ते सबैजनालाई मेरो प्यारा प्यारा साथीभाइहरूलाई हैन म आज हजुरहरूलाई के देखाउन गइरहेको छु भने नि केको बोट हजुरहरू आफै हेर्नु होला है। ल यसलाई के भन्छ, हामी चाहिँ यसलाई ड्र्यागन भन्छौँ हैन। ड्र्यागन फ्रुट यसरी फुलेर फल्छ, हेर्नुहोस् कस्तो राम्रो फुलिरहेको छ हैन। फुल चाहिँ साह्रै राम्रो हुँदो रहेछ। राति भएपछि निदाउने हैन, बिहान 6-7 बजीतिर चाहिँ उठ्ने हुँदो रहेछ। अनि आज घाम धेरै लागिरहेको कारणले म बाहिर गएर भिडियो बनाउन चाहिँ सकेको छैन हैन। यो भित्रबाट खिचिरहेको छु, यसरी जुम गरेर देखाइरहेको छु। ल हाम्रो ड्र्यागन फ्रुट फलेपछि चाहिँ खानु आउनु होला है। मलाई सम्पर्क गर्नु ल, म फलिन्जेलसम्म देखाउँछु कस कसले खाने हो। यसलाई चाहिँ बेसार भन्छ। यो चाहिँ बेसारको रुख हो हैन। अनि हामीसँग धेरै थोक छ। फर्सीको मुन्टाहरू पनि छ, फर्सीको बोट पनि छ हैन। सम्पर्क गर्नु होला खानुहुन्छ भने। मकैको रुख पनि छ, सबै थोक छ। पर लौकाको रुख पनि छ। ल लौका फल्दैछ। मेन चाहिँ हाम्रो ड्र्यागन फ्रुट चाहिँ दामी हैन, दामी धेरै दामी छ।